नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। धेरैलाई सम्झना नहोला, तर सरोकार राख्ने कतिपयलाई सम्झना हुन सक्छ। 2075 को भदौ 15 मा बिमस्टेक सम्मेलनका अवसरमा नेपाल आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतकै 20 करोड भन्दा बढी आर्थिक सहयोगमा निर्माण भएको नवनिर्मित नेपाल भारत मैत्री पशुपति धर्मशालालाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँगै संयुक्त उद्घाटन गरेका थिए। यो धर्मशाला दुई देश बीचको सम्बन्ध जोड्ने एक आधार मानिएको थियो। तर विडम्बना, यही धर्मशालामा भ्रष्टाचारको आरोप छ। त्यो पनि अन्यन्त्रबाट होइन, स्वयं पशुपतिको विकास गर्न स्थापना गरिएको पशुपति क्षेत्र विकास कोषका पदाधिकारीबाट। आखिर के छ पशुपति धर्मशालामा भएको भ्रष्टाचारको वास्तविकता? हेरौं यो रिपोर्ट। पवित्र पाशुपत क्षेत्रमा करोडौं भ्रष्टाचार भएको आशंका। नेपाल भारत मैत्री पशुपति धर्मशालामा चलखेलको आरोप। पशुपति विकास कोषका पदाधिकारीकै मिलेमतोको शंका। देशको राजधानी काठमाडौँमा अवस्थित संसारभरका हिन्दूहरूको पवित्र आस्थाको केन्द्र हो पशुपतिनाथ। यस मन्दिरमा दैनिक हजारौं आस्थावानले दर्शन तथा भ्रमण गर्दछन्। सन् 1985 मा पशुपति क्षेत्र विकास कोषको स्थापना पश्चात पशुपतिमा आउने तीर्थयात्रीको बसोबास, दर्शन र परिक्रमा जस्ता कार्यहरूको प्रबन्ध कोष मार्फत हुँदै आएको छ। कोषले पवित्र पाशुपत क्षेत्रको विकास गर्नुपर्ने हो। तर विडम्बना, कोष र कोषका उच्च पदाधिकारी अहिले आफै भ्रष्टाचारको आरोप खेपिरहेका छन्। पशुपति क्षेत्र विकास कोषमा नीतिगत, कार्यगत र योजनागत रूपमा मिलेमतोमा भ्रष्टाचार भएको आरोप छ। पशुपति क्षेत्र विकास कोषको आम्दानीमा गम्भीर नोक्सानी पुर्याई कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकाल, कोषाध्यक्ष डाक्टर मिलन कुमार थापा, कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा, खरिद प्रमुख राजकुमार रेग्मी लगायतका तत्कालीन अवस्थामा रहेका सदस्य सचिव, परिषदका सदस्यहरू र कार्यकारी निर्देशक रमेश उप्रेती, तत्कालीन लेखा प्रमुख प्रेमहरि ढुङ्गेल समेतको मिलेमतोमा व्यापक अनियमितता गरी भ्रष्टाचार भएको आरोप छ। उनीहरूले पशुपतिमा निर्मित नेपाल भारत मैत्री पशुपति धर्मशालामा भ्रष्टाचार गरेको आरोप छ। पशुपतिनाथ केवल नेपालीहरूको मात्र नभई भारतसँगको सांस्कृतिक सम्बन्धका कारण हरेक दिन सयौंको संख्यामा भारतीयहरू दर्शनका लागि यस मन्दिर आउने गर्दछन्। भारतले पशुपतिमा आउने भक्तजनका लागि पशुपति धर्मशाला निर्माणमा 20 करोड बढीको आर्थिक सहयोगमा 398 बेड रहेको 10,623.75 वर्ग मिटरमा फैलिएको धर्मशाला निर्माण गर्यो। सबै सुविधाबाट सम्पन्न पशुपतिमा नवनिर्मित नेपाल भारत मैत्री पशुपति धर्मशालालाई 2075 भदौ 15 गते नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त उद्घाटन गरेपछि यो सञ्चालनमा आएको छ। तर यही धर्मशालामा कोषका पदाधिकारीले भ्रष्टाचार गरेको आरोप छ। नेपाल भारत सरकारको सहभागितामा भारत सरकारको आर्थिक सहयोगमा भारत सरकारले नै निर्माण सम्पन्न गरी संयुक्त उद्घाटनपछि कोषलाई हस्तान्तरण गरिएको धर्मशाला के कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा नेपाल सरकार मन्त्री परिषद, पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदबाट कुनै किसिमको निर्णय नभएको अवस्थामा भ्रष्टाचार गरेको आरोप छ। कोषका सदस्य सचिव, कोषाध्यक्ष, तत्कालीन अवस्थाका कतिपय परिषद सदस्यहरू, कार्यकारी निर्देशक, सम्बन्धित विभाग महाशाखाका कर्मचारीहरूको मिलेमतोको आरोप छ। सो आरोप अनुसार 19 रोपनी जग्गामा 40 करोड रुपैयाँमा निर्मित धर्मशाला मासिक 8,78,468 रुपैयाँ 17 पैसामा 10 वर्षका लागि मिति 2076 साल वैशाख 30 गते होटल आनन्द प्रालीलाई सम्झौता गरिदिएको छ। जबकि उक्त धर्मशाला सञ्चालन सम्बन्धमा कुनै पनि कार्यविधि स्वीकृति भएको छैन। कार्यविधि स्वीकृति गर्ने अधिकार सञ्चालक परिषदलाई मात्र रहेकोमा कार्यविधि नै नबनाएर पदाधिकारीहरूले सम्झौता गरी कोषलाई करोडौं नोक्सानी पुर्याएको छ। एक त धर्मशालाको उद्देश्य विपरीत होटल सञ्चालन गर्न दिने पदाधिकारीको निर्णय, त्यसमा त्यति ठूलो धर्मशाला चलन चल्तीको मूल्य भन्दा साधारण मूल्यमा दिनुले यसमा ठूलो भ्रष्टाचार गरेको कोषका पदाधिकारीमाथि आक्षेप छ। तर कोषले भने यस आक्षेपको खण्डन गर्दै धर्मशालामा होटल सञ्चालन गर्न दिनुमा नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातहतका निकायले तय गरेको कार्यविधि अनुसार नै रहेको दाबी गरेको छ।
यस्तै धर्मशालाको कार्यविधि स्वीकृति नभइसकेको अवस्थामा कार्यविधि स्वीकृतिका लागि पटक पटक परिषद बैठकमा पेश भएको र छलफलको क्रम अघि बढेको कोषको दाबी छ। यो विषय चाहिँ कोषले नीतिगत रूपमा तय गरेका विषयहरू हुन् र यो विषयसँग जोडिएको पक्ष भएको कारणले गर्दा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको न्याथम जुन रहेको छ, होटल म्यानेजमेन्ट स्कुल जुन रहेको छ, त्यो स्कुलले तय गरेको कार्यविधि अनुसार त्यो धर्मशाला सम्झौताका निमित्त सञ्चालनका निमित्त दिएको अवस्था हो र धर्मशालाको कार्यविधि स्वीकृत नभइसकेको अवस्थामा र तत्कालीन समयको विविध घटना प्रतिघटनाको अवस्थाले गर्दाखेरि त्यो कार्यविधि स्वीकृतिका लागि पटक पटक परिषदको बैठकमा पेश भएको छ, छलफलको क्रममा अगाडि बढिरहेकै छ। पवित्र पाशुपत क्षेत्रमा पशुपतिको विकास गर्न खडा गरिएको पशुपति क्षेत्र विकास कोषका पदाधिकारीले नै नीतिगत, कार्यगत र योजनागत रूपमा मिलेमतोमा भ्रष्टाचार गरेको आरोप मात्र होइन, उनीहरूले पशुपति क्षेत्र विकास कोषको आम्दानीमा गम्भीर नोक्सानी पुर्याएको समेत आक्षेप छ। कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकाल, कोषाध्यक्ष डाक्टर मिलन कुमार थापा, कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा, खरिद प्रमुख राजकुमार रेग्मी लगायत तत्कालीन अवस्थामा रहेका सदस्य सचिव, परिषदका सदस्य र कार्यकारी निर्देशक रमेश उप्रेती, तत्कालीन लेखा प्रमुख प्रेमहरि ढुङ्गेल समेतको मिलेमतोमा व्यापक अनियमितता गरी भ्रष्टाचारको आक्षेप छ। तर कोषले भने आरोपमा मुसिदैमा दोषी साबित नहुने भन्दै आफूहरूको कार्यकाल अगाडिका विषयमा विवादमा पारेर अन्य कामको प्रगतिमा बाधा खडा गरेको, तथापि यस प्रकारका आक्षेपलाई आफूहरूले नराम्रो नभन्ने तर्क गरेका छन्। पछिल्लो चरणमा आएको 2 वर्ष हुन लागिसक्यो। सदस्य सचिवज्यूको 4 वर्ष पुरा हुँदैछ, कोषाध्यक्षज्यूको 4 वर्ष पुरा हुँदैछ। 4 वर्ष वा 2 वर्षभित्रका विषयहरू प्रत्यक्ष नलेज हुने विषयहरू हुन्छन्। 60 सालका, 50 सालका, 50 सालदै गरिएका जग्गा प्रशासनका विषयहरू, सबै विषयहरू उठान भएर आइसकेपछि हामीले यहाँ आधिकारिक निकाय भएको हुनाले हामीले जवाबदेहिता प्रस्तुत गर्नुपर्ने हुन्छ। हो, जवाबदेहिता हामी प्रस्तुत गर्न तयार छौँ। छानबिन हर स्टेपमा हुनुपर्छ, एउटा स्टेपमा मात्र होइन। तर विगतका 20औं-25औं वर्ष अगाडिका विषयहरू पनि उठान गरेर अहिलेको उसलाई चाहिँ अरू निरन्तर कामहरूमा व्यवधान गर्ने काम पनि त्यति गलत, त्यति सहज हो जस्तो मलाई लाग्दैन। त्यसले गर्दा सहज प्रक्रियाहरूमा हर स्टेपमा खबरदारी हुनुपर्छ, छानबिन हुनुपर्छ र हामीले कहीँ कतै कार्यगत रूपमा गरिएका त्रुटिहरू रहेछन् भने त्यसलाई सच्याउने अवस्था पनि प्राप्त हुनुपर्दछ। तर मान्छे हो, कहीँ कतै कार्यगत रूपमा त्रुटि भएको छैन, त्यसलाई हामीले सच्याउने ठाउँ पाउनको लागि पनि निरन्तर खबरदारी र छानबिन त हुनैपर्छ। छानबिन नभइकन त सबै मान्छेले सहजै गर्छन् भन्ने पनि छैन। नियत गलत नराखिकन काम गर्दा गर्दै कहिलेकाहीँ चिप्लिन सक्छ। त्यस्तो बेलामा छानबिन आवश्यक छ र खबरदारी आवश्यक छ। हुन त आरोप लागेकै भरमा सबै दोषी हुन्छन् नै भन्ने हुँदैन। यसका लागि ती विषय उप गहिरो छानबिन हुन र सत्य तथ्य बाहिर आउन आवश्यक छ। यस विषयमा कोषले समेत निरन्तर आफूहरूमाथि सोधपुछ भइरहेको बताउँदै सरकारवाला निकायले पत्र पठाएरै प्रश्न सोधेको र त्यसको जवाब आफूहरूले दिइरहेको बताएको छ। तथापि पुराना विषयमा सोधपुछ भएकाले ती प्रमाण र कागजात जुटाउन समय लागेको कोषको दाबी छ। निरन्तर हामीलाई सोधपुछ भइरहेको छ। हामीहरू पत्र आए अनुसारका जवाबहरू प्रस्तुत गरिरहेका छौँ सम्बन्धित निकायहरूबाट, जुन निकायले हामीलाई सोधपुछ गर्नुपर्ने हो। हामीले ती विषयहरू खोजी मेली गरेर पनि प्रस्तुत गरेका छौँ। आजभन्दा 10-15 वर्ष अगाडिका फाइलहरू एकातिर गएर कुहिएर बसेको अवस्थामा छन्। त्यो बेला डिजिटलाइज सिस्टम थिएन। ती कुराहरू खोज्नको लागि हामीलाई टाइमै लाग्छ। कुहिसकेका फाइलहरू जोड्न पनि बडा गाह्रो हुँदो रहेछ। हाम्रो अफिसको अवस्था यहाँले देख्नु भएको छ। हामीले पटक पटक अफिसहरू निर्माण गरेर सुरक्षित किसिमको अफिसहरू बनाउँ भन्दाखेरि पनि गुरुयोजना बनाउनतर्फ हामी लाग्यौँ र एउटा दीर्घकालीन सोच अनुसार विकासका कार्यमा अगाडि लानुपर्छ भन्ने सोच राखेका छौँ। त्यसले गर्दाखेरि कतिपय स्थानको अभावले गर्दा संरक्षणीय कामहरू कमजोर भएको अवस्थामा धेरै पुराना कुराहरू सोधिएको कन्डिसनमा हामीले त्यसको जवाबदेहिता प्रस्तुत गर्नुपर्ने भएको हुनाले पनि हामी त्यसमा सजग छौँ, सचेत छौँ र जवाबदेहिता हर तहमा प्रस्तुत गरिरहन्छौँ। यसरी पशुपतिमा निर्मित नेपाल भारत मैत्री पशुपति धर्मशाला मात्र होइन, पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूले अन्य दर्जन बढी शीर्षकमा भ्रष्टाचार गरेको आरोप छ। ती आरोपमा भुवनेश्वरी मार्गमा मिलेमतोमा अनियमितता भएको, पशुपति क्षेत्रमा जडान भएका लाइटमा 5 करोडभन्दा बढी भ्रष्टाचार गरेको, बनकाली धर्मशाला भाडामा लगाई भाडावालासँग मिलेमतो गरेको, फुलपाती तथा विभिन्न सोभेनियरका पसलमा निर्माण कार्यमा भ्रष्टाचार गरेको, पदाधिकारीको मिलेमतोमा काम बिनै कर्मचारी नियुक्ति गरेको, सञ्चालक परिषदको स्वीकृति बिनै मुद्दती खातामा करोडौं रुपैयाँ राखेको, गौशाला चोकमा अवस्थित 1 करोडभन्दा बढीमा लाग्ने गौशाला धर्मशालालाई 51,000मा भाडा दिएको, युनेस्को मापदण्ड विपरीत उद्यान निर्माण गरेको र गर्न दिएको, आर्थिक अनियमितता गर्न गैर कानुनी रूपमा सल्लाहकार नियुक्ति गरेको,
सरकारी गाडी निजी नम्बर प्लेट उल्लेख गरी दुरुपयोग गरेको, बोलपत्रद्वारा खरिद गर्नुपर्नेमा कोटेसनबाट सामग्री खरिद गरेको, कार्यालय नआएको दिनमा पनि हाजिरी गरेको लगायतका दर्जन बढी विषयमा अनियमितता र भ्रष्टाचारको विषयमा हाम्रो खबरदारी र सरोकार जारी रहनेछ। हामी निरन्तर फलोअपमा छौँ। खोज खबरका लागि क्यामेरामा केशव तिमल सेनाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो नेपाल भारत मैत्री पशुपति धर्मशालामा भएको भ्रष्टाचारजन्य कार्यमा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव, कोषाध्यक्ष, परिषदका सदस्यहरू, कार्यकारी निर्देशक, योजना प्रशासन, लेखा, सार्वजनिक खरिद शाखा प्रमुख लगायत अधिकृत एवं सहायक कर्मचारीको मिलेमतोको आरोप छ। भ्रष्टाचारको यो आरोप एक वा दुई शीर्षकमा मात्र पनि होइन, पवित्र पाशुपत क्षेत्रको विकासका दर्जन बढी काममा लागेको छ। यति मात्र होइन, कोषका पदाधिकारी माथि दायित्व पूरा नगरेको, मिलेमतोमा भ्रष्टाचार गरेको, कामै बिना कर्मचारी नियुक्त गरेको, मापदण्ड उल्लङ्घन गरेको, सवारीको दुरुपयोग गरेको लगायतका शीर्षकमा आरोप लागेको छ, जस उपरको हाम्रो खबरदारी श्रृङ्खलाबद्ध रूपमा निरन्तर रहनेछ। कार्यक्रममा एकैछिन ब्रेकपछि विकासे विसङ्गतिको शिकार बनेका देशका दुई पुलका बारेमा चर्चा गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। पुल निर्माण अघि नाप नक्सा, आकार प्रकार, सिफारिस, स्वीकृति, निर्णय, मापदण्ड लगायतका दर्जनौं विषयको चर्चा हुन्छ। तर जसै कसैले यसलाई ठेक्का हात पारेर निर्माण थाल्छ अनि सुरु हुन्छ यसभित्रको असली खेल। अर्थात् निर्माण अघि चाहिने सबै प्रकारका मापदण्ड निर्माण थालेपछि न ठेकेदार, न नियमन गर्ने निकाय, न अरू कसैलाई नै चासो हुन्छ। यस्ता अधिकांश निर्माणमा कमिसन, मुनाफा वा हित खोज्नेहरू त पुग्छन्, तर गुणस्तर वा निर्माणमा ढिलाइका बारेमा भने प्रायले चासो राख्दैनन्। कैलालीको धनगढीदेखि कञ्चनपुरको राजघाट जोड्ने पक्की पुलको निर्माण सुरु भएको 7 वर्षमा पनि अधुरै छ। यता निर्माण सकेर हस्तान्तरणको तयारीमा रहेको उदयपुरको त्रियुगा नदीको पुल भत्किएको छ। के छ त यी दुई पुलको वास्तविकता? हेरौँ यो रिपोर्ट। ठेकेदारको लापरवाहीले 7 वर्षमा पनि बनेन धनगढीमा पुल। उदयपुरमा हस्तान्तरण नहुँदै भत्कियो त्रियुगा नदीको पुल। पुल भत्किएपछि डुङ्गाबाट नदी वारपार गर्दै उदयपुरवासी। नेपालमा हुने कतिपय विकास निर्माणका काम यति कमसल हुन्छन् कि ती बनेर हस्तान्तरण नहुँदै भत्किने वा भासिने गरेका छन्। यस्तै कमसल कामको पछिल्लो उदाहरण बनेको छ उदयपुरको चौदण्डी गढी नगरपालिका 5 सिवाई र बेलहा जोड्ने त्रियुगा नदीको पुल। असार महिना भित्रै निर्माण सकेर हस्तान्तरणको तयारी भएको सो पुल हस्तान्तरण नहुँदै भत्कियो। केही दिन यताको बर्सातले निर्माणको अन्तिम चरणमा रहेको सिवाई र बेलहा जोड्ने त्रियुगा नदीको पुल दोस्रो पटक भत्किएको छ। पुलका थप 3 स्ल्याब झरेपछि पुलबाट आवत जावत गर्ने स्थानीयवासीको वर्षौंको पुरानो चाहना यो वर्ष पनि पूरा हुन सकेन, जसका कारण यो वर्ष पनि चौदण्डी गढीवासीले बाढीको जोखिम खेपेरै टर्ने भएको छ। यसअघि असार 20 गते पहिलो पिल्लर बङ्गिएको र पुलको दोस्रो स्ल्याब झरेको थियो। निर्माण सम्पन्न हुने तयारीमा रहेको पुलको स्ल्याब झरेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गठन गरेको छानबिन समितिको विज्ञ टोलीले क्षतिग्रस्त पुलको अध्ययन टोली फर्किएको 2 दिन नबित्दै फेरि पुलको 3 स्ल्याब ढलेको छ। पुलबाट यात्रा गर्न पाउँछौँ, बाइक सरल हुर्क्याउन पाउँछौँ भन्ने हामीलाई आशा लागेको थियो। मैले पटक पटक फेसबुकहरूमा पनि पोस्ट गर्थेँ यसपालि सरल बाइक चढ्ने पाउने भयौँ भनेर, तर त्यो सपना चाहिँ सब चकनाचुर भएछ। र अहिले तपाईहरू यतापट्टि ब्याकग्राउन्डमा हेर्नुहुन्छ डुङ्गा पनि राखिएको छ र त्यो डुङ्गाबाट यात्रा गर्दा धेरै नै जोखिम भएको हामी पाउँछौँ। र हामीलाई के लाग्छ भन्दाखेरि पानीमा भइरहेको बेलामा कतिखेर यो डुङ्गा पल्टिन्छ र कतिखेर हामी पानीमा डुब्छौँ भन्ने डर त्रासले महिलाहरू खास गरेर र साना बालबालिकाहरूलाई धेरै नै चाहिँ यसले चाहिँ एउटा डर, एउटा त्रास मनमा उत्पन्न गरिरहेको हुन्छ, जसले गर्दाखेरि उनीहरू सहज रूपमा डुङ्गामा चढेर यात्रा गर्न चाहदैनन्। चलिए अब सिवाई जेबै, फतेहपुर जेबै, ये बात अब हाम्रो क्या माह में नहीं चढ़बै सकै क्या, हाम्रो क्या खुशी है छलिए सब पैसा खा लै छै, उ भ्रष्टाचार कैलके त एना चुल उ पुल सब भतै गेले।
11 वर्षदेखि आशामा थियौँ पुल बन्छ भनेर र यसपालि पुल तयारी हुँदा पनि हामीले पुलमा हिँड्न पाएनौँ। नाउँबाट हिँड्दा धेरै दुःख पाएको छौँ। 12वटा पिल्लर र 11वटा स्ल्याब रहेको पुलको एउटा स्ल्याब अहिले नदीमा झरेको छ भने अर्को स्ल्याब पनि ढल्किएको छ। यसरी पिल्लर ढल्कनुमा गुणस्तरहीन सामग्रीको प्रयोग र कमसल कामको नतिजा भएको धेरैको आरोप छ। तर गाईघाट दिक्तेल सडक आयोजनाले भने पानीको बहाव एउटै पिल्लरमा परेपछि पिल्लर भाँसिएको हुन सक्ने दाबी गरेको छ। आयोजनाका अनुसार पिल्लर धस्नुको कारणबारे छानबिन समेत गरिनेछ। यसरी समयमा पुल नबन्दा चौदण्डी गढी नगरपालिका वासीहरू त्रियुगा खोलामा डुङ्गा चलाएर ओहोरदोहोर गर्न बाध्य छन्। पुल भत्किएपछि यातायात सञ्चालनमा समेत अन्योलता छाएको चौदण्डी गढी नगरपालिकाले बताएको छ। त्रियुगा नदी नियन्त्रण सिवाई बेल्टार घाट अन्तर्गत बनेको पुल भत्किएको अवस्था छ। हामी सबैले यसलाई देखेका छौँ। धेरै पत्रकार साथीहरू, त्यसका योजनाका प्रमुखहरू पनि र ठेकेदार कम्पनीहरू सबै भेला भएर पनि हामीले त्यसलाई हेरिसकेको अवस्था छ। अब त्यसले धेरै ठुलो आश थियो। पारीको सिवाई हडियाको त साथीहरू त सबै हुन्थ्यो, नागरिकहरू त सँगसँगै हाम्रो बेल्टार बजारलाई पनि त्यसले एउटा रिटको अथवा मेरुदण्डको काम गर्छ भन्ने हामी ठुलो आश गरेका थियौँ। त्यो पुल भत्किएकोमा हामी नगर प्रमुख भएको नाताले म नागरिक पनि हो यो ठाउँको, त्यसको हिसाबले पनि म अत्यन्त दुःखी पनि छु, व्यक्तिगत रूपले पनि नगर प्रमुखको हिसाबले पनि। र चाँडोभन्दा चाँडो कसले बनाउनु पर्ने हो, कसरी बनाउनु पर्ने त्यतातिर चाहिँ सरकारवालाहरूको ध्यान जाओस् भन्न चाहन्छु। 2067 सालमा निर्माण थालिएको पुल पटक पटक म्याद थप गर्दा समेत निर्माण सकिएको थिएन। तर यस बीचमा पुल निर्माण सम्पन्न हुनै लाग्दा नै फेरि भत्किएपछि अब कसरी काम अघि बढाउने भन्नेमा निर्माण कम्पनी महालक्ष्मी, लोकप्रिय जेबी कन्स्ट्रक्सनका प्रतिनिधिहरू अन्योलमा परेका छन्। 9 करोड 76 लाख रुपैयाँको लागत इस्टिमेटमा पुलको ठेक्का लागेको भए पनि पुलको समायोजनका कारण 11 करोड 27 लाख पुगेको छ। उदयपुरमा निर्माण सम्पन्न हुने तयारीमा रहेको पुल नै भत्किरहँदा यता कैलालीको धनगढी उपमहानगरपालिका र कञ्चनपुरको कृष्णपुर नगरपालिका जोड्ने पुल निर्माण सुरु भएको 7 वर्षमा पनि अधुरै छ। धनगढी वडा नम्बर 3 चटकपुरदेखि कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाट जोड्ने पक्की पुल ठेकेदारको चरम लापरवाही, नियामक निकायको मौनताले निर्माण सुरु भएको 7 वर्षमा पनि पूरा भएको छैन। यो पुल अझै अधुरो छ। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले पुलको शिलान्यास गरेका थिए। सडक डिभिजन कार्यालय महेन्द्रनगरले मोहना नदीमा पर्ने सो पुल निर्माणका लागि 2071 असार 31 गते एलाइड एभेन्चरसँग ठेक्का सम्झौता गरेको थियो। वर्षौंदेखि पुल निर्माणका लागि समय थपियो, तर पुल निर्माण भनी सकिएन। पुल निर्माणका ठेकेदारले चरम लापरवाही गर्दै 7 वर्षसम्म सम्पन्न नगरेको भन्दै स्थानीयहरू आक्रोशित छन्। नाङ्गो आँखाले देखिने ठेकेदारको लापरवाही उप कर्मचारी र नेता मुख दर्शक बनेको स्थानीयको आरोप छ। 2073 असार महिनादेखि जुन यो पुलको परियोजना भएको थियो, जुन यसको भन्ने जुन बजेट हुन्छ नि, जुन ठेकेदारले गरेका थिए, त्यो कुराहरू अहिले यसो विचार गरेर 2073 सुरु भएको अहिले आउने 2078 भयो। 8 वर्षको लगभग 8 वर्ष कटिसक्यो। 8 वर्षमा पनि हामीले उपलब्धि भन्ने कुराहरू केही पनि पाएको छैन। अहिले हजुरको कस्तो भयो भने चाहिँ ठिक छ, यो ठेका लियो चन्द्रशेखर मल्लजीले जुन यो लिएको छ, अहिलेसम्मको यो 8 वर्षको अवधिमा उहाँले गर्नुपर्ने कार्यहरू ठिक छ उहाँले गर्यो। पुलहरूको यहाँदेखि लिएर यहाँसम्म चाहिँ कति मिटर उ छ उहाँले गर्यो। अनि तपाईँको आउने भनेको यो नदी जुन आइरहेको छ, यहाँदेखि नदी आउँदाखेरि बिचमा जुन यो छ होचुबागबाट नदी पस्यो भने तपाईँको लगभग 200 मिटर या 250 मिटरको उसमा हाम्रो गाउँ बस्ती छ यहाँ नजिकै। यहाँको भोलिको दिन नदीले काटिसक्यो भने त्यो नदी जाने हाम्रो त्यहाँ हो। यो त हाम्रो यो पुल बनाएको कुनै औचित्य रहँदैन। धनगढी र कृष्णपुरका स्थानीयको दैनिकीसँग जोडिएको यो पुल निर्माण नहुँदा शास्ति भइरहेको राजघाटका स्थानीय बताउँछन्। उनीहरूका अनुसार नदीमाथि निर्माणाधीन पुलको काम सम्पन्न भए धनगढी राजघाट 10 मिनटमा आवतजावत गर्न सकिने अवस्था छ। तर अहिले भने कृष्णपुर राजघाट लगायतका स्थानीयले गुलरिया अत्तरिया हुँदै धनगढी आउनुपर्ने बाध्यता छ। 71 असारको ठेका परेको यो परियोजनामा ठेकेदारले चाहिँ अहिलेसम्म पटक पटक हामीले सोच्दाखेरि ठेकेदारले कुनै वास्ता नगरेर यो गाउँले साझा जनता हुनु भनेर चाहिँ उहाँहरूलाई गाउँलेहरूलाई चाहिँ एकदम हेपचेप गरेर ठेकेदारले चाहिँ एकदम लापरवाही गरेको छ। हामीले पटक पटक आएर सम्झौता गाली गर्दा पनि एकदमै कुनै वास्ता नगरेर कुनै मतलब नगरे जस्तो भएको छ तपाईँको। अनि अर्को कुरा के छ भने चाहिँ यो पुल बनाएको कुनै औचित्य छैन, कुनै अर्थै छैन।
पुल त तपाईँको यतातिर बनेछ, पानी अब यहाँबाट काट्ने, अब 2 दिन मात्रै पानी आउने भने चाहिँ यहाँबाट काट्ने सम्भावना बढी भइसकेको छ। तपाईँको यो यहाँदेखि तपाईँको 200 मिटर अगाडिको दूरीको अन्तरालमा चाहिँ यहाँ पुरै बस्ती छ, एकदमै ठुलो बस्ती छ। अनि यो पुलमा चाहिँ दिनकै ओहोर दोहोर मान्छेको 1500 जनाको जतिको ओहोर दोहोर हुने दिनकै हुन्छ। मोहना नदीमा निर्माणाधीन पुलको काम सम्पन्न नहुँदै बन्दै गरेको पुल नै बनेपछि पनि प्रयोगविहीन हुने अवस्था सिर्जना भएको छ। नदीले राजघाटतर्फको जमिन कटान गरेपछि पुलभन्दा अगाडिबाट नदी बग्ने सम्भावना बढेको छ। केही दिन अघिको वर्षापछि नदीमा आएको बाढीले कृष्णपुर राजघाटतर्फको जमिन कटान गरेको थियो। सो भागमा तत्काल तटबन्ध नगरे नदी मानव बस्तीमा बस्ने जोखिम रहेको तथा नदी एकातिर र पुल अर्कोतिर हुने सम्भावना रहेको स्थानीयहरू बताउँछन्। राज्यले पनि हामीलाई भनौँ न एउटा नागरिकको व्यवहार गरेको जस्तो हामीले महसुस गर्न पाइरहेका छैनौँ। यो पुल वर्षौँदेखि 8 वर्षदेखि हामीले पुलको प्रतीक्षामा बसेर राति त्यो हस्पिटलहरूको ठुलो हस्पिटलहरूको यहाँबाट देखिन्छ लाइटहरू बलेको, त्यो लाइटहरूको उज्यालो हेरेर हामीले चाहिँ यहाँ मृत्युवरण गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा गर्भवती महिलाहरू, वृद्धहरू, बालबालिकाहरू, हामी स्वयं आफै पनि बिरामी हुँदाखेरि त्यो नदीको बहाव अत्यन्तै हुन्छ, तरेर जान सक्दैनौँ। हामी मृत्युलाई पर्खेर त्यो अस्पतालको लाइटलाई हेरेर हामी यहाँ जीवन जिउन बाध्य भइरहेका छौँ। यस्तो परिस्थिति छ, यस्तो विडम्बना छ। हेर्नुहोस्, हामी हाम्रो देशको यो राज्यको चाहिँ हामी नागरिक होइन, राज्यको दायित्व होइन, हामीले चाहिँ सेवा सुविधा पाउनु पर्दैन। हामीलाई कि त हामीले पनि त दिएको आफ्नो खुन पसिना बगाएर जुन हामीले आफ्नो मेहनत गरेर राजस्व सरकारलाई तिरेका छौँ, त्यसैबाट तल भत्ता त खाइराख्नु भएको छ नि उहाँहरूले। धनगढीको चटरपुरदेखि राजघाट जोड्ने पुलको लम्बाइ 120 मिटर मात्रै रहेको छ। निर्माण कम्पनी एलाइड एडभेन्चरले अहिले निर्माण भइरहेको पुलको दुवैतर्फ 100 मिटर लम्बाइमा ग्राभेल हाल्ने मात्र जनाएको छ। 8 करोड 42 लाखमा निर्माण भइरहेको पुल प्रयोगमा ल्याउनका लागि नदी कटानको जोखिमलाई रोक्नुपर्ने देखिएको छ। सडक डिभिजन कार्यालयले भने पुल निर्माण अन्तिम चरणमा पुगेकाले पुलसँग सम्बन्धित समस्या चाँडै हल हुने जनाएको छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्ट र उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। हो धनगढी उपमहानगरपालिका र कञ्चनपुरको कृष्णपुर नगरपालिका जोड्ने पक्की पुलको निर्माण सुरु भएको 7 वर्षमा पुरा त भएको छ, तर पुल भने अझै अधुरो छ। यता असार महिनाभित्रै निर्माण सकेर हस्तान्तरणको तयारी भएको उदयपुरको सिवाई र बेलहा जोड्ने त्रियुगा नदीको पुल भत्किएको छ। केही दिनदेखिको लगातारको वर्षाले पुल नै भत्किएपछि यो वर्षा पनि त्यस क्षेत्रका बासिन्दाले जोखिम खेपेरै टारेका छन्। निर्माण सकेर हस्तान्तरणको तयारी भएको त्रियुगा नदीको पुल भत्किँदा अहिले स्थानीय डुङ्गाको सहाराले नदी वारपार गर्न बाध्य छन्, जो अत्यन्तै जोखिमयुक्त छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।